सो अल्बर्ट आइन्स्टाइनले चाहिँ के भनेको छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट इज द एट वन्डर अफ द वर्ल्ड भनेर भनेको छ द्याट्स अ बिग स्टेटमेन्ट टु गिभ आठौँ आश्चर्यहरू संसारको कम्पाउन्ड इन्ट्रेस्ट होइन उसले के भनेको छ भन्दाखेरि आई मिन यु क्यान रिड अन द स्क्रिन ही हु अन्डरस्ट्यान्ड्स इट अर्न्स इट ही हु डजन्ट पेज इट भनेर भनेको छ जसले यो रुल जान्यो उसले कमायो जसले जाने त्यसले गुमायो भनेर भनेको छ द्याट्स अ लट अफ मनी लाइक 1000 मिलियन इज इक्वल टु 1 बिलियन 1000 बिलियन इज इक्वल टु 1 ट्रिलियन द्याट्स अ लट अफ मनी नमस्ते सबैजनालाई हाम्रो यो पोडकास्ट अर्थभित्रको एपिसोड नम्बर 2 मा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको पोडकास्टमा हामीहरू पैसाको रुलको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामीहरू तपाईँहरूलाई केही क्वेसन सोध्नेछौँ है त, सो द्याट तपाईँहरूले चाहिँ यो क्वेसन चाहिँ खेलाउँदै बस्नु होला अनि तपाईँ होपफुल्ली बाई द एन्ड अफ दिस पोडकास्ट चाहिँ तपाईँहरूले यो क्वेसनको एन्सरहरू पाउनुहुनेछ। क्वेसन नम्बर 1 चाहिँ म तपाईँहरूलाई सोध्छु, डु यु थिङ्क यु क्यान विन द गेम विदाउट नोइङ द रुल? नेक्स्ट क्वेसन तपाईँ सोध्नु होला। के तपाईँलाई थाहा छ पैसाको रुल? क्वेसन नम्बर 3 हुनेछ यो चाहिँ है। के तपाईँहरूलाई थाहा छ कम्पाउन्ड इन्ट्रेस्ट कसरी काम गर्छ भनेर? यो पनि सोच्दै गर्नु होला है त। नेक्स्ट क्वेसन चाहिँ दाइले सोध्नु होला। यस, सो तपाईँहरूले कहिले रुल अफ 72 को बारेमा सुन्नुभएको छ? गुड क्वेसन। यस, अनेस्टली भन्नुपर्दा मैले पनि सुनेको थिएन, यहाँ आएपछि बल्ल सुनेको हो। यस, ओके, सो लेट्स टक अबाउट हाम्रो चाहिँ यो जति पनि पैसाको रुल छ आजको पोडकास्टमा चाहिँ सबै कुराहरू हामी कम्बाइनमा गरेर कुरा गर्ने छौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरू एकदमै ध्यान दिएर सुन्नु होला। यो पोडकास्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ, तपाईँको प्रोबब्ली लाइफ चेन्जिङ पनि हुनसक्छ है। सो स्टे ट्युन, अन्तिमसम्म हेर्नु होला है त। सो अर्को क्वेसन फेरि किन हो, मलाई चाहिँ क्वेसन मात्रै सोध्नु मन लागेको छ आजको पोडकास्टमा चाहिँ। तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ युएसको $100 बिलमा कसको फोटो छ? दाइलाई थाहा छ? थाहा छ होला। त्यहीबाट स्टार्ट गरौँ। को छ ल भन्नु ल। सो अफकोर्स सबभन्दा पपुलर करेन्सी डलर भइहाल्यो। डलरको सबभन्दा ठुलो बिल $100 बिल छ। $100 बिलमा यदि तपाईँलाई थाहा छैन भने हेर्नुहोस्, त्यसमा चाहिँ बेन्जामिन फ्र्याङ्कलिनको फोटो छ। होइन, ही वाज वान अफ द फाउन्डिङ फादर्स एन्ड जिनियस पर्सन। अनि धेरै कुराहरू इन्भेन्ट गरेको छ। सो वान अफ हिज इन्भेन्सन्स वाज रुल अफ मनी। हजुर, एन्ड द्याट रुल अफ मनी इज रुल अफ 72। अब त्यो चाहिँ उसले लगभग 250 वर्ष अगाडि बनाएको रुल हो, जुन अहिलेसम्म धेरै मान्छेलाई थाहा छैन। मैले यो गएको 5 वर्षदेखि यो बिजनेसमा म हेल्प गरिरहेको छु हाम्रो कम्युनिटीलाई यो फाइनेन्सियल एजुकेट गराउने क्रममा। सो यो रुल अफ 72 अलरेडी मलाई थाहा थियो भने मान्छे मैले अहिलेसम्म भेटेको छैन। त्यही त, मैले पनि त्यो कतिजना एमबिए गरेको साथीहरू पनि हुनुहुन्छ कि, हजुर, अनि उनीहरूलाई पनि थाहा छैन। आई थट लाइक एमबिए गरिसकेको मान्छेहरू त अब बिजनेस पढेको हुन्छ, फाइनेन्सको बारेमा पढेको, इकोनोमिक बारेमा पढेको हुन्छ। आई थट दे वुड नो भन्ने टाइपको थियो मलाई चाहिँ, तर थाहा नरहेछ कतिजनालाई चाहिँ। यस, एक्ज्याक्टली। सो मेरो पनि कतिजना क्लाइन्टहरू आई मिन दे आर एमबिए ग्रेजुएट्स होइन, तर उहाँहरूलाई पनि यो कुराहरू चाहिँ यो प्र्याक्टिकल फाइनेन्सियलको कुराहरू चाहिँ थाहा नभएको मैले थाहा भयो होइन, जुन चाहिँ आई मिन इज काइन्ड अफ स्याड। किनभने हामीले जुन कुरा चाहिने हो त्यो हामीले स्कुलमा सिकाइँदैन। म पनि यही रुल अफ 72 जब फर्स्ट सुनेँ नि त्यति बेला मेरो दिमाग पप भएको थियो। सो होपफुली माई इन्टेन्सन विल बी टु पप योर माइन्ड अल्सो टुडे। सो फर द्याट स्टे ट्युन है त। ल क्वेसन नम्बर 1 को कुरा गरौँ। के हामीले चाहिँ गेम जित्न सक्छौँ यदि हामीलाई गेमको रुल नै थाहा छैन भने? सेम क्वेसन टु द अडियन्स होइन। जस्तै यो क्वेसनको बारे कुराहरू त लेट्स चाहिँ एउटा मान्छे छ अरे एकदमै खतरा फिट, फिजिकली फिट, फास्ट रन गर्ने होइन, जम्प फास्ट गर्ने, एभ्रिथिङ इज गुड, खतरा एथलेट, बट ही डजन्ट नो अ सिङ्गल रुल अबाउट सकर है। फुटबलमा कुनै रुलै थाहा छैन अरे कि। अब उसले फुटबल गेम जित्न सक्छ होला? सक्दैन। पुरा दौडेर अफसाइड भएर फल भएको भए गर्छ होला। खुट्टाले खेल्नु पर्ने बल हातले लिएर दौडेर होइन। अब उसलाई रुलै थाहा छैन, उसले गेम जित्नै सक्दैन रुल ब्रेक गरी होइन। सो सेम वे आई मिन हामीले पनि यो पैसा किन हामी फाइनेन्सियली किन स्ट्रगल गरिरहेको छौँ, किन मनीको गेम जित्दै छैन भन्दाखेरि वी आर जस्ट ट्राइङ टु विन द गेम विदाउट नोइङ द रुल। वी डोन्ट नो द रुल, हाउ सिस्टम वर्क है, त्यो हाउ सिस्टम वर्क, हाउ मनी वर्क्स। त्यो रुल थाहा नभएको कारणले नै हामी जबरजस्ती गेम जित्न ट्राई गर्दैछौँ होइन। सो म पनि अब यही कुराको भिक्टिम थिएँ। सो अहिले चाहिँ यही कुराले मेरो माइन्डलाई चाहिँ ब्लाउन गरेको भएर यही इन्फर्मेसन चाहिँ म दिन चाहन्छु सबैलाई। हजुर, त्यही त। अब कुरा गरौँ अब रुल अफ 72 कसरी काम गर्छ भन्ने कुरा चाहिँ। रुल अफ 72 कसरी काम गर्छ
भन्ने कुरा अब यो चाहिँ कसरी एक्सप्लेन हुन्छ भन्दाखेरि तपाईँको आई थिङ्क एभ्रिबडी नोज अल्बर्ट आइन्स्टाइन हजुर अब कोहीलाई कसैले चिन्दैन हात उठाउनुहोस् होइन म तपाईँसँग भेट्न जान्छु अरे क्या सो यस सो यदि हामी दुइटाले भनेको कुरा तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला वी डोन्ट नो तर अल्बर्ट आइन्स्टाइन वाज वान अफ द मोस्ट अमेजिङ जिनियस प्लानेट अर्थ पज गर्न चाहे त्यसमा चाहिँ हाम्रो कुरा किन विश्वास गर्नु अथवा किन नगर्नु भन्ने कुरामा होइन अब जस्तै अब हाम्रो यो युएसमा चाहिँ के छ भन्दाखेरि investor.gov भन्ने वेबसाइट छ यस फाइनेन्सको जति पनि कुरा गर्दै हुनुहुन्छ अब तपाईँको साथीभाइहरूले पनि कुरा गर्नु भएको होला फाइनेन्सको बारेमा म यो हो म यस्तो हो यो यस्तो इन्फर्मेसन लिनुहोस् यस्तो इन्फर्मेसन मबाट लिनुहोस् भन्नुभएको होला तर कसरी थाहा पाउने त होइन अब ऊ चाहिँ एक्चुअल फिडुसियरी फाइनेन्सियल एडभाइजर हो कि होइन उसको चाहिँ सर्टिफिकेसन छ कि छैन लाइसेन्सहरू छ कि छैन भन्ने कुरा चाहिँ यदि तपाईँ चाहिँ investor.gov भन्ने चाहिँ यो युएसको अफिसियल वेबसाइट हो गभर्मेन्टले राखिदिएको त्यसमा गएर चाहिँ तपाईँले मान्छेको जस्तै तपाईँलाई कसैले इन्फर्मेसनहरू दिनुभएको छ फाइनेन्सको भने उहाँहरूको चाहिँ नाम त्यहाँ गएर हान्नुहोस् त्यहाँबाट तपाईँको रेकर्ड आउँछ जस्तै अब तपाईँको क्लिक गर्नुभयो नाममा क्लिक गर्नुभयो भने र नाममा सर्च गर्नुभयो भने चाहिँ अब उसको सर्टिफिकेसन के छ लाइसेन्स कतिवटा स्टेटमा छ होइन कस्तो कस्तो खालको लाइसेन्स छ त्योहरू सबै तपाईँले सर हेर्न सक्नुहुन्छ यदि तपाईँले त्यहाँ उसको नाम पाउनु भएन भने चाहिँ आई डोन्ट थिङ्क द्याट्स अ लिजिट मान्छे होइन जो चाहिँ तपाईँले information लिनु why would you want to work with somebody who doesn't have a license हैन जस्तै यदि लास्ट पहिलो पोडकास्टमा पनि हाम्रो बारे कुरा थियो त्यो चाहिँ इन्फर्मेसन तपाईँलाई दिन मिस आउट भयो हैन सो आई मिन कसरी थाहा हुने त को मान्छेसँग चाहिँ सही इन्फर्मेसन छ को मान्छे चाहिँ लाइसेन्स हो त को मान्छे चाहिँ यही फिल्डको प्रोफेसनल हो एक्सपर्ट हो भने कसरी थाहा पाउने भन्दाखेरि भाइले भन्नुभयो जस्तै investor.gov भन्ने तपाईँको युनाइटेड स्टेट्सको लाइक गभर्मेन्टको अफिसियल वेबसाइट हो त्यहाँ तपाईँको फर्स्ट पेज चाहिँ गभर्मेन्टले राखिदिएको छ चेक आउट इन्भेस्टमेन्ट प्रोफेसनल भनेर राखिदिएको छ हजुर हैन सो इफ यु वान्ट टु गेट एडभाइस फ्रम द राइट पर्सन कोही मान्छेले तपाईँलाई सल्लाह दिन चाहिराख्नु भएको छ भने त्यो मान्छेको चाहिँ तपाईँले त्यहाँ नाम राखेर चेक गर्न सक्नुहुन्छ इफ यु लाइसेन्स अर नट हजुर सो इफ इट्स नट लाइसेन्स you should think twice about if you are getting help from him. Advice from him. That was what I was trying to say. All right, back to the Albert Einstein. Yes. So back to Albert Einstein. Right? So Albert Einstein is one of the most amazing genius planet Earth has ever seen, right? Nobody can disagree with that. So Albert Einstein is के भनेको छ भन्दाखेरि compound interest is the eighth wonder of the world भनेको छ. That's a big statement to give. आठौं आश्चर्य हो संसारको compound interest. हैन उसले के भनेको छ भन्दाखेरि I mean you can read on the screen. He who understands it earns it. He who doesn't pays it भनेको छ. जसले यो रुल जान्यो so true हजुर उसले कमायो जसले जानेन त्यसले गुमायो भनेको छ. That's a lot of money. Like 1000 million is equal to 1 billion. 1000 billion is equal to 1 trillion. That's a lot of money that these banks have to play around with. हजुर And so no wonder. I mean, do you want yourself and your family to be wealthy or you want to make this institution wealthy? Ourselves. I mean, the choice is yours. Yep. Right? So Albert Einstein जस्तो मान्छेले कम्पाउन्ड चाहिँ किन आठौं आश्चर्य भने त हजुर हैन बिकज तपाईको कम्पाउन्ड इन्ट्रेस्टको कसरी काम गर्छ भन्ने त्यही कुरा नै यो रुल अफ सेन्ट लुइसले चाहिँ एक्सप्लेन गर्छ हजुर जुन हामीले आज तपाईलाई गर्न गइरहेको छौं अब एक्जाम्पल दिएर गरे भने चाहिँ आई थिङ्क इजियर हुन्छ होला अन्डरस्ट्यान्ड जस्तो लेट्स से देयर आर 3 पिपल हैन अब लेट्स से राम हरि श्याम यस 3 जना मान्छे छ अरे अब त्यसको एक्जाम्पल दिएर तपाईँले चाहिँ यसलाई इलिस्ट्रेसन म चाहिँ यस्तो देखाइदिन्छु स्क्रिनमा होइन चाहिँ सो त्यसको एक्सप्लेन गरिदिनु त अलिक मजाले बुझ्ने गरेर सबैजनाले यस सो यो चाहिँ एकदम सिक्रेट कुरा हो होइन सिक्रेट कसैलाई पनि थाहा छैन त एकदम सिक्रेट यो कसरी धनी हो नि भन्ने कुरा सिक्रेट हो यो चाहिँ सो या आई फिल लाइक यो कुरा जब तपाईँले थाहा पाउनुहुन्छ नि तपाईँको पनि दिमाग चाहिँ बुम्नै हुन्छ होइन आई होप इट डज हजुर आई होप योर माइन्ड विल ब्लो अप हजुर होइन किनभने अनलेस एन्ड अन्टिल वी गेट दिस इन्फर्मेसन वी वुड like it's gonna be hard for us to win the money game because I mean nobody can win the game without knowing the rules right so यही कुरालाई एक्सप्लेन गर्दा फेरि अब स्क्रिनमा तपाईहरुले बुझ्न सक्नुहुन्छ and I will try to make it as simple as possible हैन so rule of 72 कसरी काम गर्छ भन्दा फेरि यसले के भनेको छ डिवाइड योर इन्ट्रेस्ट रेट इन्टु 72 सो तपाईको ब्याजले चाहिँ बत्तालाई भाग गरेर जति नम्बर आउँछ तपाईको पैसा डबल होना if you are invested like पैसा डबल होना त्यति वर्ष लाग्छ this is what rule of 72 says हजुर 72 लाई चाहिँ तपाईले ब्याजले भाग गर्नुभयो नि जति नम्बर आउँछ तपाईको पैसा डबल होना त्यति वर्ष लाग्छ हजुर हैन so putting this in perspective so let's say there are like 4 friends right let's say there is like Hari right there is Ram there is Sam and there is Gita
होइन सो 4 जना साथीहरू छ अरे होइन दे आई मिन मेबी दे आर इन हाई स्कुल दे आर लाइक इन देयर 20s होइन सो उनीहरू चाहिँ सबैसँग 10,000 छ उनीहरू चिट्टा परेर 40,000 चिट्टा परेर सो दे सेयर 10,000 इच सो उनीहरूले चाहिँ एउटा कम्पिटिसन गरेर होइन सो लेट्स सी अब हामी 48 इयर्स पछि चाहिँ कोसँग धेरै पैसा बनाउन सक्ने 10,000 भनेर उनीहरूले गेम खेलेर फर इक्जाम्पल मानौँ होइन सो हरि he doesn't know anything about investment like anything हरिलाई चाहिँ यो कुराहरू के पनि थाहा छैन रे सो हरिले के गर्छ होला त 10,000 गोजीमा बोकेर हिँड्छ होला त हिँड्दैन I think probably he's gonna put it in the bank or maybe खुत्रुके सुत्रुके मुनितिर राख्छ होला तर इफ इज इन लाइक 21st सेन्चुरी probably ब्याङ्कमै राख्छ होला हजुर सो ब्याङ्कमा अलिकति सेफ पनि होला होइन त्यो भनेर ब्याङ्कमा राख्छ ब्याङ्कले कति दिन्छ होला त तपाईँलाई अब चेकिङमा राख्नुभयो भने त के पनि त्यति दिँदैन प्रोबब्ली सेभिङमा चाहिँ 0.1% दिन्छ होला मेबी 1-2% त्यसलाई लङ टर्ममा सिनियरमा होइन तर यस तपाईँको चेकिङ अकाउन्टको कुरा गर्दाखेरि दे डोन्ट गिभ एनीथिङ सो यो रुलले के भन्छ भन्दाखेरि 72ले चाहिँ ब्याजले चाहिँ 72 डिभाइड गर्नु पर्यो ओके लेट्स कम ओभर हियर 72 डिभाइडेड बाइ 0 कति हुन्छ त 72 बाइ 0 इन्फिनिटी या इट्स इन्फिनिटी सो तपाईँको पैसा कहिले डबल हुन्छ त इन्फिनिटी भने चाहिँ सो भने चाहिँ अब हरिको चाहिँ 10,000 इयर्स पछि पनि 10,000 नै हुने भयो ब्याङ्कमा राख्यो भने यस एक्ज्याक्टली अब राम चाहिँ अलिकति जस थाहा रहेछ उसलाई थाहा रहेछ अरे सो उसले चाहिँ 3% रिटर्न दिने कुनै इन्भेस्टमेन्ट भेट्यो अरे चाहिँ आई मिन सहकारीहरूले देला होइन वी डोन्ट नो सो उसले चाहिँ 3% दिने ठाउँ भेट्यो अरे होइन सो नाउ टु एप्लाई दिस रुल अब 72ले चाहिँ 3ले चाहिँ 700 डिभाइड गर्नु पर्यो 24 3 2 6 3 4 12 राइट सो दिस रुल सेज नाउ तपाईँको पैसा चाहिँ एट 3% योर मनी will double every 24 years this is what this rule says ओके सो भाइलाई फेरि अर्को क्वेसन होइन भाइलाई अब फुटबल थाहा छ बास्केटबल थाहा छ होइन सो नेपालमा फुटबल डिफरेन्ट रुलले खेल्छ यहाँ डिफरेन्ट रुलले खेल्छ कि सेम रुलले खेल्छ होला खेल्दैन सबै सेम रुलले खेल्छ आर यु स्योर ओके आई मिन नेपालको मान्छेहरू खुच्ची हुन्छ गोल पछाडि सानो हुने डजन्ट म्याटर इन्टरनेसनली त्यही हो होइन सो त्यही भएर त्यही रुलै हुन्छ बास्केटबल पनि हामी नेपाली मान्छे खुच्ची हुन्छ बास्केटबलको कोठा अलिकति कलर राखिदिने होइन रिङ सो त्यस्तो त हुँदैन नि त होइन त्यस्तो चाहिँ हुँदैन अब एक्चुअली मिडल स्कुलतिरको बच्चाहरूलाई चाहिँ छुट्टै हुन्छ आएर नपर्ने But normally there's a standard rule for everything. Standard rule for everything. होइन तपाईँको सबै गेमहरू संसारभरि एउटै रुलले खेल्छ होइन सो सेम वे तपाईँको पैसा पनि संसारभरि एउटै रुलले काम गर्छ सो इफ यु आर गेटिङ 3% रिटर्न समवेयर लाइक नो डजन्ट म्याटर तपाईँ संसारको जुन कुरामा पनि इफ यु आर गेटिङ 3% रिटर्न तपाईँको पैसा चाहिँ 24 वर्षमा डबल हुन्छ हजुर होइन सो अर्को 24 वर्षमा 48 वर्ष चाहिँ 24मा 20,000 भयो अर्को 48 वर्षमा चाहिँ फेरि आई मिन अर्को 24 इयर्समा 20,000 फेरि डबल भएर 40,000 भयो होइन बट रिमेम्बर वाट अल्बर्ट आइन्स्टाइन सेड whoever knows makes money whoever doesn't know pays money right so this rule works both ways right both ways so अब तपाईले इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईलाई आयो यदि तपाईले लोन लिनुभयो भने you have to pay back same way the same way in the same rate हैन सो धेरैले अस्ति अब ब्याड के है त्यही भएर एक्ज्याक्टली अब हामीले कुरा गर्दै गर्दाखेरि अब 3% 6% 12% भनेर कुरा गरिरहेको हुन्छ हैन 6% 12% कति धेरै पो हुन्छ त है यो कुरा चाहिँ सबैजनाले बुझ्नु पर्छ जस्तो लाग्छ एक्ज्याक्टली सो यस अब कतिले अब 3% मा मोर्गेज हिस्टोरिकली लो हुने बेलामा होपफुली तपाईहरुले पेन्डेमिक टाइममा त्यो फाइदा लिनु भयो They did good. Yes. And धेरैले रिफाइनेन्स पनि गर्नु भयो होला हाम्रो भिडियोग्राफर प्रजल दाइ हुनुहुन्छ उहाँले पनि he's heads up so whoever did took advantage of that kudos to you हैन किनभने त्यो त्यस्तो लो इन्ट्रेस्ट पाउनु कि एकदम राम्रो स्पेशली मोर्गेजको लागि किनभने आई मिन नर्मली तपाईको 30 इयर्सको मोर्गेज हुन्छ राइट सो तपाईको 3% मा तपाईले इन्ट्रेस्ट रेट पाउनु भएको छ भने हेर्नुस् हिसाब गर्नुस् 30 इयर्समा तपाईको लगभग तपाईले आफ्नो लोनको डबल अमाउन्ट पे गरेको हुन्छ बिकज दिस अ भेरी सेम रुल द्याट अप्लाइज देयर एज वेल हैन अब सेम एक्ज्याक्ट नहोला किनभने तपाईको एम्बोर्टाइजेसन भइरहेको हुन्छ तर तपाईको 30 इयर्समा तपाईले ठ्याक्क डबल जस्तो पे गरेको हुनुहुन्छ बिकज दिस अ भेरी रुल द्याट अप्लाइज देयर हैन सो लेट्स गो टु स्याम सो स्याम चाहिँ अलिकति जस बाटो रहेछ रे यता थाहा रहेछ रुल हैन सो उलाई चाहिँ 6% कतै दिने ठाउँ भेटेर उसले चाहिँ हैन सो नाउ स्यामको पैसा कति वर्ष डबल हुन्छ भन्दाखेरि 70ले 6ले 7 डिभाइड गर्दा 12 भयो सो द्याट मिन्स हिज मनी इज एभ्री 12 इयर्स हैन सो तपाईहरुलाई क्वेशन है सो 3% मा 10,000 48% 40,000 भयो हैन 6% त्यही 10,000 40 इयर्समा कति हुन्छ होला पज गर्नुस् एक्चुअली यस हिसाब I dare you अनि त्यसपछि टक्क हिसाब गर्नु कति हुन्छ होला है त यस ओके सो आई थिंक most of us a lot of us will get 80 because we
think straight, right? So 3% मा 40,000 भयो भने 6% मा 80,000 हुन्छ. Right? But no, that's not how compound interest works. It's doubling every 12 years. So the right answer is 160,000. So ब्याज डबल हुँदा तपाईको पैसा चाहिँ चौरेल भयो के. या मैले चाहिँ के भन्न लागिरहेको थिएँ भने दिस इज हाउ कम्पाउन्डिङ वर्क्स. Yes. And this is how compounding works. But remember, this is how your debt is gonna compound as well. Debt पनि त्यही हो. Yes. So गभर्नमेन्टले इकोनोमी रन गर्दा फेरि नै तपाईको एक्ज्याक्टली यो रुल एप्लाई हुन्छ कि. So anything this rule applies, हैन. So कसरी हुन्छ भन्दाखेरि पेन्डेमिक भयो, फ्याक्ट्री सबै बन्द भयो, मान्छेहरु काममा गएको छैन, काममा नगएपछि तपाईको तलब कहाँबाट आउने, हैन. तपाईको फ्याक्ट्री बन्द भएपछि सामान नबेचेपछि फ्याक्ट्रीहरु पनि घाटा, सबैजना घाटा, राइट. सो इकोनोमी त तपाईको कोल्याप्स हुन्छ. सो व्हाट गभर्नमेन्ट डिड, तपाईको धेरै स्टिमुलस चेकहरु बाँड्यो, तपाईको बिलहरु प्रिन्ट गरेर इकोनोमीमा पम्प गर्यो, हैन. इन्ट्रेस्ट रेट हिस्ट्रिकली लो गरिदियो, हैन. त्यसकारणले तपाईले अब घरहरु त्यो लो इन्ट्रेस्ट रेट पाउनु भयो कि. सो लेनदेन गर्न सजिलो गरिदियो, तपाईको मोर्गेज सस्तो भयो, तपाईको कार लोन सस्तो भयो, तपाईको पर्सनल लोन, सो एभ्रिथिङ सस्तो भयो कि. किनभने मान्छेले लेनदेन गर्न सजिलो होस् न, हैन. किनभने काममा गएको छैन, पैसा त चाहियो कतैबाट, हैन. सो त्यसकारणले तपाईको पम्प अप त्यसरी हुँदाखेरि मान्छेहरूले त्यसको फाइदा लिनको लागि मारामार घरहरू तपाईँको किन बिक्री भयो. आई मिन वी अल नो द्याट, लाइक लास्ट 4-5 years, होइन. रियल इस्टेट बुम भयो बिकज आई मिन एभ्रीबडी वान्ट्स टु टेक एडभान्टेज अफ द्याट लोएस्ट इन्ट्रेस्ट रेट, होइन. सो त्यसले के गर्नुहुन्छ अरे तपाईँको डिमान्ड आएपछि के हुन्छ, महँगाई बढ्छ. तपाईँको घरहरू 50,000, 1 लाख, 1.5 लाख पनि पुरा बिट गरेर किनिराख्नु भएको छ. बेच्ने मान्छेलाई त कति फाइदा, सबैलाई फाइदा, होइन. यता रियल्टरहरूले दर कमाउँथे उहाँहरूले अब त्यो सबको कति साथीहरूले चाहिँ 3% फाइदा लिनुको. आई मिन गुड फर देम, राइट. सो तपाईको चाहिँ अब 3% मा त्यसरी घर लिनु भनेको एकदम राम्रो कुरा भयो, होइन. सो अब त्यहाँ त इन्फ्लेसन एकदम बढ्यो नि त, किनभने सबैसँग पैसा छ, होइन. घर बसेपछि पैसा आइरहेको छ. अब मास्न जाम भनेको सबै कुरा बन्द छ, कहाँ मास्न जाने, होइन. सो पैसा धेरै भएपछि तपाईँको महँगाई एकदम बढ्यो. सो सेप्टेम्बर 2020 मा तपाईँको इन्फ्लेसन वाज लाइक 9.3. That's crazy. Use the same. Use 9.3 for the same rule. तपाईँको महँगाई 9 ले 7 भाग गर्दा कति हुन्छ? 9 8 जा 72, right? So तपाईँको 8 वर्षमा तपाईँको महँगाई डबल हुन्छ कि सबैको. आई मिन सो सेम रुल अप्लाइज, राइट. सो अब महँगाईलाई त कन्ट्रोल ल्याउनु पर्यो. तपाईँलाई थाहा छ होला तपाईँको ग्यास कति महँगो भयो थियो, तपाईँको एउटा काउलीलाई 12 रुपियाँ परेको थियो, खतरा महँगो भयो थियो त्यति बेला त्यो टाइममा, राइट. सो त्यसलाई त कन्ट्रोल ल्याउनु पर्यो. सो त्यो गर्न अब गभर्नमेन्टले के गर्यो, फेरि इन्ट्रेस्ट रेट ड्रास्टिकली बढाइदियो, होइन. अब घरको मोर्गेज तपाईँको 7-8 पुग्यो, एभ्रिथिङ अब एक्सपेन्सिभ भयो. तपाईँको पर्सनल लोन लिँदा, कारको लोन लिँदा सबै हाई भयो, होइन. सो त्यो भएपछि आई मिन धेरै जस्तो सहकारीहरूले तपाईँको ब्याङ्कहरूले सेभिङमा जस्ट 3-4% पनि दियो. किन दियो भन्दाखेरि आई मिन तपाईँलाई 4% दियो नि, त्यो पैसा त फेरि उनीहरूले अरूलाई 8%, 10%. That's how they do. All the ब्याङ्कहरू त्यही त गर्छ नि. अब हामीले जस्तै अब सेभिङमा लगेर पैसा राखेछ भने तिनीहरूले त त्यही राख्दैन नि त. They put it in somewhere else where they get more return. That's अनि त्यही त अस्ति तपाईँले भन्नुभएको थियो नि एसबिआई ब्याङ्क के हो जुत्ताखेरिको. They had a lot of $1 trillion. सो एसबिआई त्यति बेला सर्वे गर्दा चाहिँ तपाईँको एसबिआई ब्याङ्क के भन्छ अरे डुब्दाखेरि त्यति बेला सर्वे गर्दा मान्छेहरूको सेभिङ र चेकिङ अकाउन्टमा $17 trillion छ. $17 trillion. त्यही त त्यो चाहिँ इन्डिभिजुअली हामी जस्तो इन्डिभिजुअली मान्छेहरूले लगेर राखेको पैसा अनि दे क्यान प्ले विथ दैट मनी. त्यही त उनीहरूले त मजाले अरू ठाउँमा इन्भेस्ट गरेर दे नो व्हाट टु डु विथ द मनी. हामीलाई पो सिकाएको छैन त. त्यही त दे नो व्हाट टु डु विथ द मनी, राइट. ब्याङ्कहरूले हामीलाई हेड नगर्नु होला है त. यस, यो सिक्रेट हामीले पर्दाफास गरेको, होइन. तर सबैलाई बुझ्नुपर्ने कुरा हो यो, राइट. We are for the people. We are not for the banks, right? So हामी चाहिँ यहाँ जो सबैलाई यो एजुकेसन होस् भनेर यो गर्दैछौँ, होइन. सो यस, सो ड्रास्टिकली तपाईँको इन्ट्रेस्ट रेट हाई भयो, होइन. हाई भयो. अब के भयो तपाईँको घरको पनि अब 7-8% मा अब बुझ्ने मान्छेहरू चाहिँ ओ अब मेरो के भन्छ अरे 3% मा जति आउँथ्यो मेरो अब 6% त्यसको चौरेल ब्याज आउँछ भने त, होइन. तपाईँको ऋण त्यसरी बढ्छ भने त पिपल विल होल्ड अफ फ्रम बाइङ द हाउस. ओ राइट नाउ इज नट अ गुड टाइम. तर कतिले अब म किन्छु नै भने पनि उहाँलाई क्वालिफाई हुन गाह्रो हुन्छ, किनभने तपाईँको 7-8% त तपाईँको मन्थली पेमेन्ट पनि हाई हुन्छ. सो क्वालिफाई हुन गाह्रो हुन्छ. सो अब किनबेच कम भएपछि तपाईँको इकोनोमी इज गर्न स्लो डाउन, होइन. मान्छेसँग अब लेनदेन गर्न गाह्रो भयो, अब लोन लिनु गाह्रो भयो, सबै कुरा गाह्रो भयो. सो मान्छेसँग पैसा नभएपछि के हुन्छ, अब सामानहरू किन्दैन. सामान नकिनेपछि के भयो, फ्याक्ट्रीहरूले अब घाटा लाग्छ. फ्याक्ट्रीले घाटा लागेपछि के हुन्छ, ले अफ गर्छ. 2023 मा अलमोस्ट तपाईँको 300,000 ले अफ भएको थियो, होइन. सो बेरोजगार भएपछि मान्छे पैसा छैन भने कसरी मास्छ. सो त्यसले चाहिँ अझै इकोनोमी स्लो डाउन गर्छ. सो जब इकोनोमी स्लो डाउन हुन्छ इन्फ्लेसन हेज टु कम डाउन. सो राइट नाउ इन्फ्लेसन अब फेडको यो आई मिन पोलिसी, उनीहरूको मोनिटरी पोलिसी चाहिँ काम गरेर अहिले चाहिँ दे हेभ म्यानेज टु ब्रिङ डाउन इन्फ्लेसन टु 2.8%.
their target is 2%. This is healthy, I think. Yeah, 2-3% like inflation is healthy. Right? We need inflation. Right? But 9%, no. Right? So right now it has come to 2.8. They're doing a good job, but of course recently about Trump आएर tariffहरुले हल्का-फुल्का यो त मार्केट हो, यस्तै कुराहरुले तलमाथि त हुनै पर्छ, नत्र त मान्छेले तलै जाँदैन भने त कसरी पैसा बनाउने त, अनि तल जाने बेलामा मजाले किनेर अनि त्यसपछि माथि गएको बेला फाइदा लिने त हो. That's the whole point. Exactly. I mean, right now the market is on sale. हामी तपाईको के भन्छ रे ब्ल्याक फ्राइडेमा चाहिँ पुरा टेन्ट लगाएर रातिदेखि 50 रुपैयाँ लाइन लगाएर बस्छौं हैन. नेपालमा पनि त्यही त गर्छ नि, जस्तै हाम्रो आमाहरुले पनि सुन अब जब घट्छ त्यही बेला किन्न जाने त, अनि बढेको बेलामा त सुन किन्न जाने मान्छेहरु. इट्स कमन सेन्स हो. हैन, कमन सेन्स हो. तपाईको सुन चाहिँ घटेको बेलामा किन्नु पर्छ भन्ने हाम्रो आमाहरु सबैलाई थाहा छ. बजे सबैलाई थाहा छ. धेरै निपन गो टु स्कुल हैन. तर मार्केट सेलमा हुनेमा चाहिँ we like run away. हामी एक्ज्याक्टली अपोजिट गर्छौं हैन. सो तपाईको कतिजना चाहिँ फियर हुन्छ के मान्छेहरु, अब माइन्डसेट हो नि त यो त. अब मार्केटलाई ओ सेट यो त अब तल जाँदैछ, अब सबै जान्छ कि भनेर त्यतिखेर बेचेपछि त सकियो नि त, अनि दे आर इन द लस. बट देन त्यसलाई होल्ड गर्दै जाँदाखेरि जब माथि गएपछि त्यतिखेर बेच्ने हो नि त. प्रफिट ल्याउनको लागि चाहिँ यो कुरा अलिकति माइन्डमा राख्नलाई गाह्रै छ मान्छेहरुलाई. माइन्डसेट चेन्ज गर्न चाहिँ गाह्रै हुन्छ. एक्ज्याक्टली इमोसन हुन्छ नि त, ह्युमन इमोसन. हाम्रो मनीसँग इमोसनल कनेक्सन, सो त्यसले गर्दा फेरि नि हामीलाई यो सबै गाह्रो भइरहेको छ हैन. सो एक्ज्याक्टली त्यही त तपाईको मनी चाहिँ यसरी अब तलमाथि हुन्छ. यो चाहिँ मार्केट यसरी तलमाथि हुन्छ. आई मिन इस 100 वर्षदेखि यस्तै हुँदैको, 100 वर्ष पनि यस्तै हुन्छ हैन. तर रिगार्डलेस मार्केट जसरी पर्छ, तपाईको नयाँ टेक्नोलोजी आइरहेको हुन्छ हैन, नयाँ सामानहरु आइरहेको हुन्छ, नयाँ बिल्डिङहरु बनिरहेको हुन्छ, नयाँ फ्याक्ट्री. सो इकोनोमी इज गोना ग्रो रिगार्डलेस के. तर अफ कोर्स कहिले तपाईको पेन्डेमिक आउँछ, कहिले देशहरुको लडाई हुन्छ, कहिले के कुराहरुले चाहिँ इकोनोमी हल्का हर्ट गर्छ हैन. सो या तलमाथि हुन्छ, तर लङ टर्ममा इकोनोमी ग्रोज मोर देन गोल्ड, मोर देन रियल एस्टेट. द्याट्स ट्रू. त्यो हिस्ट्रीले देखाइरहेको छ बकाइदा हिस्ट्रिकली. तर यही कुरालाई नै युज गरेर हामीले चाहिँ वेल्थ बिल्ड अप गर्ने हो. बट हामीलाई जुन कुराले हामीलाई चाहिँ वेल्थी बनाउँछ, हामी त्यही कुरा नबुझेर या त्यही कुरासँग डराएर बसिरहेको छौँ. त्यही त अब हामीले चाहिँ काम गरेर अब त्यसरी कमाइरहेछ, तर हाम्रो कमाएको पैसाले चाहिँ पैसा कमाएको छैन के. आई थिङ्क त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ हाम्रो कम्युनिटीले. त्यो बुझेपछि चाहिँ मान्छेलाई आई थिङ्क वेल्दी हुनको लागि त्यति गाह्रो छैन जस्तो लाग्छ भनौँ न. In time, definitely they will be wealthy because it's all about time in the market. It's not timing the market because nobody can time the market. Nobody. That's true. हैन. So त्यही भएर it's all about time. Wealth is built over time. हजुर. गीताले कति कमाएछ त्यसले हेरौँ हैन. सो अब त्यही अनुसार गीताले चाहिँ 12% पाएको थियो. अब गीता चाहिँ सबभन्दा स्मार्ट रहेछ रे हैन. सो गीता फाउन्ड बनाउँदा एक्ज्याक्टली. सो गीता जति पनि गीताहरु हेर्नु भएको छ, यु आर डुइङ गुड. सो तपाईको गीताले चाहिँ 12% पाउने ठाउँ भएको छ रे. सो नाउ एप्लाइङ द सेम थिङ 7 to 12 ले डिभाइड गर्दा फेरि यु गेट 6. सो नाउ 6 इयरमा डबल, एभ्री 6 इयरमा गीताको पैसा डबल हुँदैछ. गेस कति भयो होला दर्शक महानुभावहरु? पज गर्नुस् एकचोटी फेरि अनि चक्क लाएर हिसाब गर्नु त कति चाहिँ बनाउनु हुन्छ होला. कोकोले चाहिँ राइट गर्नु भछ होला. 12% को दरले 48 इयर्समा चाहिँ गीताले कति कमाउनु हुन्छ होला. राइट बनाउनु भयो भने चाहिँ कमेन्ट गर्नु है त, तपाईले राइट बनाउनु भयो भनेर नम्बर. एक्ज्याक्टली. सो ओके, डन It's 2.56 million. 2.56 million. Yes. 48 yearsमा. One time investment 10,000, 12% return आयो भने it's gonna be 2.56 million in 48 years. So मानम कोही बच्चा जन्मियो रे, बच्चा जन्मिने बित्तिकै कसैले चाहिँ त्यो बच्चाको नाममा 10,000 इन्भेस्ट गरिदियो अनि त्यो इन्भेस्टमेन्टले चाहिँ 12% रिटर्न दियो भने that kid is gonna have 2.56 million when he is 48. Just that 10,000 is gonna go one time है. त्यही त हो. यो कुरा चाहिँ कतिले बुझेको छैन के. आई थिंक या एक्ज्याक्टली. सो तपाईको 12% कतै पायो भने त आई मिन लाइक इट्स एन असम इन्भेस्टमेन्ट हैन. सो आई मिन वोन्ट यु इन्भेस्ट इफ यु गेट 12%? अफ कोर्स हैन. सो 12% चाहिँ कहाँ पाउँछ भन्दा फेरि अफ कोर्स आई मिन S&P has averaged 10.5%. Like S&P started in 1937 till now it has averaged 10.5%. But there are some like awesome mutual funds that averages like more than 12%. तर त्यसको लागि चाहिँ तपाईले अब रियल प्रोफेसनलको हेल्प लिनुपर्छ to find out which funds they are if you want to get the best return. हैन. If you want to get the best return, I mean it's gonna make a huge difference. 1% ले पनि long term मा धेरै difference बनाउँछ हैन. You can reach out to some investment professional. You can reach out to us if you want. We can help you as well. एउटा क्वेशन चाहिँ एउटा लास्ट टाइमको पोस्टमा एउटा साथीले के सोध्नु भएको थियो भन्दाखेरि
अब हामी चाहिँ वेल्दी कसरी हुने हाम्रो चाहिँ जेनेरेसन वेल्थ कसरी क्रिएट गर्न सकिन्छ त्यसको बारेमा पनि इन्फर्मेसन दिनुस् भनेर भन्नुभएको थियो कि हजुर आई थिङ्क तपाईँले पनि अलिअलि योबाट चाहिँ यो पोडकास्टबाट चाहिँ सुन्नु भएको छ भने तपाईँले केही कुराहरू चाहिँ बुझ्नुभयो होला सो मेन आइडिया भने चाहिँ तपाईँको पैसाले चाहिँ पैसा कमाउनु पर्यो होइन या द्याट्स द होल आइडिया सो द की इज टु पुट योर मनी टु वर्क राइट सो के भन्छ भन्दाखेरि तपाईँको गरिबहरू पैसाको लागि काम गर्छ धनीहरूले पैसालाई काम लगाउँछ अरे राइट बिकज यु सी दिस इज हाउ मनी वर्क्स तपाईँको यस्तो पनि हुन्छ फेरि हाम्रो कतिजनाहरू चाहिँ दे हेभ हर्ड अफ इट के अब पैसालाई काममा लाउनु पर्छ भन्ने थाहा छ सुन्नु भएको छ तर दे डोन्ट नो हाउ कसरी स्टार्ट गर्ने थाहा छैन कि अब तपाईँहरू पनि त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला है त वी क्यान हेल्प यु विथ द्याट होइन त हजुर यस डेफिनेटली वी क्यान सो यो अघि भएको कुरालाई चाहिँ अब हेरौँ हाम्रो के भइरहेछ त हाम्रो जिन्दगीमा अहिले हजुर सो फार होइन सो तपाईँले देख्नुभयो 3% ब्याङ्कबाट 0% होइन तपाईँको 3% 6% र 12% डिफ्रेन्स कस्तो हुन्छ भनेर हजुर होइन सो तपाईँले इकोनोमीबाट चाहिँ 92% पाउन सक्नुहुन्छ होइन तर तपाईँले त्यही पैसा ब्याङ्कमा राखेर कति पाउनुहुन्छ 0 पाउनु भयो सो फर इक्जाम्पल तपाईँले गएर ब्याङ्कमा 10,000 राख्नुभयो अरे 10,000 राख्नुभयो अनि हामीले हार्ड अर्न मनी अब तपाईँले यही माथि हेर्न सक्नुहुन्छ होइन हामीले यो गरेको हार्ड अर्न मनी कहाँलाई राख्छौँ हामीले भन्दाखेरि त्यही ब्याङ्कमा राख्छौँ सहकारीमा राख्छौँ अनि तपाईँको लाइफ इन्सुरेन्स कम्पनीहरूको सेभिङमा राख्छौँ हजुर होइन हिस्ट्रिकल्ली अब तपाईँहरूले मार्केटले भन्दा बढी दिन्छ होला त उनीहरूले आफूलाई घाटा लाग्ने दिँदैन है आफूलाई त झन् उनीहरूले त त्यस्तो इन्स्टिट्युसनहरू भएको कारणै त्यही हो क्या नत्र त तिनीहरू कसरी सर्भाइभ गर्ने एक्ज्याक्टली रियालिटी कुरा गर्नु पर्दाखेरि फ्याक्ट कुरा गर्नु पर्दाखेरि त्यही त हुने होइन उनीहरूले त अब हामीले पैसा राखेको हाम्रो पैसाबाट चाहिँ पैसा बनाएर द्याट्स हाउ दे आर सर्भाइभिङ भनौँ न एन्ड दे आर मेकिङ हेल मनी एक्ज्याक्टली सो तपाईँको अब जस्तै तपाईँले लगेर 10,000 ब्याङ्कमा राख्नु ब्याङ्कले त तपाईँलाई के पनि दिँदैन 48 वर्ष तर ब्याङ्कले त तपाईँको 2.56 मिलियन कमाउँदो रहेछ नि त आई मिन 12% मात्रै हिसाब गऱ्यो नि अफकोर्स ब्याङ्कसँग त धेरै धेरै पैसा छ उनीहरू त हेज फन्ड आदि इत्यादि 12% धेरै धेरै रिटर्नहरू राख्छ तर हामीले के दियो के पनि दिएन तपाईँले गएर 10,000 ब्याङ्कमा राख्नुभयो तपाईँको पछाडि बसेको मान्छेले त्यही ब्याङ्कमा 10,000 को क्रेडिट कार्ड एप्लाई गर्यो भने कति पर्सेन्ट हान्छ तपाईँले त्यहाँ क्रेडिट कार्डहरूको त युजुअली मोर देन 20% हुन्छ नि एक्ज्याक्टली 28-27% दिइरहेको छु मैले एक्ज्याक्टली त्यो चाहिँ अब हुन त तपाईँको क्रेडिट स्कोर अनुसार पनि हुन्छ क्रेडिट स्कोर बारेमा भिडियो हेर्नु भएको छैन भने हेरिहाल्नुहोस् है त मेरो प्रोफाइलमा गएर यस सो त्यही भएर तपाईँको इन्ट्रेस्ट रेटले तपाईँको क्रेडिट कार्डमा त्यस्तो इन्ट्रेस्ट रेट हाल्छ होइन सो आई मिन मोर्गेज कम्पनी सहकारी ब्याङ्क क्रेडिट कार्ड कम्पनी हो है नर्मल मान्छेहरूलाई त त्यो कम्पनीहरूले के वाट बिजनेस आर दे दिस कम्पनी इन हामीलाई ऋणमा राख्ने यिनीहरूको बिजनेस लाइक नो वन्डर उनीहरूले हामीलाई यो कुरा सिकाएको छैन कि होइन सो अहिले ट्रेडिसनल के भइरहेछ भन्दाखेरि हामीले हाम्रो हार्ड अर्न मनी यो कम्पनीहरूलाई दिइरहेछौँ हजुर अनि हामीलाई चाहिँ उनीहरूले लेस टु नथिङ रिटर्न दिइरहेको छ होइन एन्ड दे आर मेकिङ मनी अफ आवर मनी right and no wonder these companies are getting richer and richer and richer and we are just getting poorer and poorer सिस्टमले यस्तो मजाले सेट गरिदिएको छ क्या उनीहरूले यस जस्तै अब लाइक सिम्पल कुरा गर्नु पर्दाखेरि त्यही क्रेडिट कार्डको कुरा गरौँ हाम्रो पैसा ब्याङ्कमा छ ब्याङ्कले हामीलाई अर्को क्रेडिट कार्ड इस्यु गरेछ क्रेडिट कार्ड युज गरे बाबत फेरि हामीले पे गर्नुपर्छ एक्ज्याक्टली सिस्टम हेर्नु त यस यसरी चलिरहेको अनि हामी सब चाहिँ हामीलाई रुल थाहा छैन हामी चाहिँ मेहनत गर्दै किन म धनी भएन किन म वेल्दी हुन सकेन भन्दै फ्रस्ट्रेट भएर बसिरहेको छ सबैजना हो त्यही त सिस्टम बुझ्नु पर्यो रुल बुझ्नु पर्यो यस बिकज सिस्टम इज द सेम द ओन्ली थिङ इज वी डोन्ट नो द रुल द्याट्स वाइ वी आर नट प्लेइङ द गेम करेक्टली हजुर होइन सो हाम्रो त्यो भइरहेको छ सो अघि भाइले मेन्सन गर्नुभएछ एसबिआई लोन अस्ति ब्याङ्क हुने होला तपाईँको त्यति बेला सर्वे गर्दा $17 ट्रिलियन मान्छेहरूको सेभिङ र चेकिङ एकाउन्टमा छ अरे कि चोइस इज योर्स राइट एन्ड हाम्रो होपफुली आज यो सेयर गर्नुभएको छ तपाईँलाई अलिकति भने नि जस बत्ती बल्यो होला माइन्डमा त्यो पार्टमा चाहिँ हजुर राइट बिकज दिस इज हाउ वी सुड प्ले द गेम एन्ड फर्स्ट वी निड टु नो द रुल एन्ड देन ओन्ली वी क्यान एप्लाई दिस रुल एन्ड वी क्यान प्ले द गेम एन्ड पोसिबली विन द गेम अल्सो बट इफ वी डोन्ट नो द रुल इट इज लाइक देयर इज नो वे देयर इज नो वे हजुर सो होपफुली आई मिन तपाईँहरूलाई आजको इन्फर्मेसन मन पर्यो होला आई मिन दोहोऱ्याएर हेर्न सक्नुहुन्छ बुझ्नु भएन नि बिकज आई मिन अलिकति सुरुमा बुझ्नु गाह्रो हुन त कन्सेप्ट त सिम्पल कन्सेप्ट नै छ होइन हाम्रो चाहिँ फिडब्याकहरू चाहिँ दिन नबोल्नु होला होइन अब हामीले यो भिडियोहरू बनाउने होल
हाम्रो पर्पस भनेर चाहिँ के हो भन्दाखेरि जिरो लेभलको पनि मान्छेले चाहिँ मजाले बुझोस् होइन अब आजको हामीले यो जति पनि कुराहरू गऱ्यौँ तपाईँहरूले कतिको बुझ्नुभयो होइन त्यसको लागि पनि कमेन्ट गर्नु होला अनि त्यसपछि हामीले चाहिँ नेक्स्ट अपकमिङ भिडियोहरूमा अपकमिङ एपिसोडहरूमा चाहिँ अझ मजाले बुझाउने कोसिस गर्नेछौँ है त And lastly, I want to give a shout out to my very good friend, Mr. Sanjeev Dungel. I mean, he was the one who suggested the name Artha Vitra. Thank you, Sanjeev bhai. So thank you very much, Sanjeev brother. And you will meet him in Everest Kitchen in Solano Avenue. There you go. Like Everest Kitchen and Bar. खतरा मोमो के हो दाइ के हो स्पोन्सर हो यो हाम्रो भिडियोको स्पोन्सर हुँदैछ के हो ओके ओके यो त अलिकति एडभर्टाइज गर्न पाइँदैन स्पोन्सर जस्तो चाहियो है त anyways I mean awesome Sanjeev I mean we like that that was a joke by the way र अब हामी चाहिँ यो एपिसोड 2 लाई यही र्याप अप गरौँ एपिसोड 3 मा हामी अथवा 4 मा हामी अपकमिङमा चाहिँ फेरि एकचोटि रिमाइन्ड गरिदिनु न हामी के कुरा गर्छौँ भनेर यस अब त्यति बेला चाहिँ हामी investor.gov गएर अब तपाईको यही कुरालाई चाहिँ कसरी एप्लाई गर्न सक्छौ भन्ने कुरा पनि त्यो देखाउने छौं हैन तपाईको रियल इन्भेस्टमेन्ट चाहिँ कसरी हुन्छ त भन्ने कुराहरू हामी शेयर गर्ने छौं त्यो बाहेक पनि अब तपाईको अरु कुराहरू पनि हामी त्यो एपिसोडमा जोड्ने प्रयास गर्ने छौं हजुर ओभरअल आइडिया भने चाहिँ हाम्रो के हो भन्दाखेरि फाइनान्सको जति पनि कुराहरू छ हाम्रो डेली लाइफमा युज हुने देखेर अब लाइफमा युज हुने कुराहरू त्यसको बारेमा चाहिँ सबै कुरा हामीले कुरा गरेर यहाँ पडकास्टमा कुरा गरेर चाहिँ त्यो इन्फर्मेसन चाहिँ हामीले सबैजनालाई चाहिँ स्प्रेड गर्न सकौँ त्यो चाहिँ हाम्रो मेन गोल हुनेछ है त यस अनि तपाईहरु सबैको एकदम साथ र सुझाव अनि हौसलाको आशा गरेको छौ है Okay. Hopefully we making it clear for you. And as always, don't forget to like, comment, and share, subscribe. and subscribe. All right, we'll see you next week. Yeah, thank you very much, everybody. All right, Namaste. Bye bye. See you.